प्रेरणामूलक कार्यक्रम र उनीहरू जनचेतनामूलक कार्यक्रमहरूको चाहिँ अलिकति अभिवृद्धि गर्नु पर्यो। जनचेतनाको कमी नै हो होइन, हुन त अब धेरै कुरा थाहा भए तापनि अहिले पनि केही त कमी नै छ। मेन यसको कारण भनेको अब एवेरनेस नै भन्नुपर्छ। हामी जस्तो रक्तदान गर्ने संस्थालाई समन्वय गरेर लगेको खण्डमा यो अवेरनेस प्रोग्राम अझ प्रभावकारी हुन्छ। रगत दिने भनेपछि घाँटी काटेर दिनुपर्ने हो कि जस्तो सोचेका छन्, र यो रगत भन्ने कुरो चाहिँ तिन तिन महिनामा हाम्रो शरीरबाट खेर जान्छ है। डोनेसन गरिसकेपछि उनीहरूलाई केही प्रोत्साहन स्वरूप होइन, जस्तो अब कुनै पिन नै दिए भयो, सर्टिफिकेट नै भयो, रिफ्रेसमेन्ट त छँदैछ होइन, यस्तै विभिन्न केहीमा प्रोत्साहन गर्नु पर्यो। युवाहरूलाई नेपाल सरकारले, ब्लड ब्याङ्कले र विभिन्न सङ्घ संस्थाहरूले युवाहरूलाई नै जागरणमा ल्याउनु पर्यो। रक्तदान गरेपछि 18 वर्षदेखि 60 वर्षसम्म रक्तदान गर्न सकिन्छ भन्ने कुरामा उत्प्रेरणा जगाउनु पर्ने स्थिति आउँछ। सुत्खेरी हुँदाखेरि रगत धेरै रगतचाप भएको बेला त्यस्तो बिमारीले रगत कति पाउन जान्छ, त्यो जनचेतना भयो भनेदेखि हामीलाई सब जनताले रगत दिन्छ।